नभए त सबैजनालाई फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो। जस अल चाहिँ देखिसक्नुहुन्छ होला, म चाहिँ रोटी पसिनाले ल्याङ भइसकेँ है। उहाँ चाहिँ कस्तो मतलब भन न अब त्यस्तो चिसो थियो अरे, यहाँ चाहिँ आमा घामले मर्नु भा है। जस हेरिसक्नुहुन्छ होला घाम चाहिँ अति वाइल्ड छ होइन। त्यही हो, मैले चाहिँ माइक अर्डर गरेको थिएँ कोप्रोको, त्यो चाहिँ अब भनौँ न इन्डियादेखि अर्डर गरेको थिएँ। अलिक कलाउने जानु छ, त्यहाँ पैसा दिन त्यहाँ डक्टर अङ्कललाई, जस त्यहाँ डक्टर अङ्कल एउटा मैले अब सिधै नेपाल डाइरेक्ट नेपाल त झर्दैन आउँदैन, त्यो एउटा डक्टर अङ्कलमा राखेको थिएँ। जस त्यहाँ चाहिँ ऋण जान्छु होला, त्यसपछि भनौँ न बाबासँग काम पनि कम्प्लिट भयो, त्यस फाइनली त्यहाँको पिच पनि बन्यो होइन, आमा कति भयो नभनेको यार। ल त्यस भनौँ न बाबासँगको पिच भयो भने चाहिँ सिआईबाट आज तपाईँ ना हान्ने हो यार, त्यही त हामीले चोक बनाउँदा अझै राम्रो थियो। राति यही त स्क्रिन हारेको तपाईँले, त्यो स्कुटीको टायर ठिक छ नि, माघेको त आमा वार्ड भएको थियो त्यति बेला त। आज त वार्ड खाइदिनु, किनभने अस्ति त हामी सबैले भनौँ न अलिअलि टन्नै भएर थियौँ होइन, आज त वार्ड आज त अस्ति म थिएन नि, आज त खुङ्कार खाइदिने हो फेरि रोहित सेट्टी, रोहित अगाडि छ के हुन्न Hey y'all, come look at this. As I walk through the valley of the shadow of death, I take a look at my life and realize लकेटा जेस हामी चाहिँ पुगिसक्यो भएन जेस हाँ के भयो के भयो यो त काट आमा थियो आज चिल छ क्या चिसो छ यार भारी त्यही गइ गयो आमा सक्दैन नि फेरि चस्माले त फेरि गाह्रो मार्छ मर छ हेर न बब्बाल तर यो अन्त राम्रो पहिला थियो कि यो यति सेपरेट थियो रुम छुट्टै सेपरेट थियो क्या अलिक अहिले त ओपन भयो नि पहिला हो यति सेपरेट थियो क्या यति खायो नि हामी यहाँ केटाहरू आउँदैछन् ऊ दुईजना जस अझ बब्बाल बबाल चिर हान्ने थाली आगो उहिले होइन मैले तिनचोटि मुतिसकेको छु थाहा छ अहिलेसम्म हात धुने केटा वेट गर्दा गर्दा एक घन्टा भन्दा बेसी भयो यो मात्रै देश कसम तर्सी यार यो मात्रै देश लक्ष्य कचोल्ला
हेलो गाइस, इट्स नेक्स्ट डे होइन, अनि त्यसपछि कताको लाइट, अनि त्यसपछि आयो, अनि त्यत्रो खाएर यार कस्तो औडा भयो यार, भनौँ न लास्ट खाइदिएको त यो अगाडि पनि गएको थियो होइन, जस्ट त्यो लास्ट खाइदिएको, अनि भर्खरै उठ्यो भन्नुबाट जस अघि नै उठेको होइन, उठेर कामसाम गरेर फेरि एकछिन पल्टेको थिएँ क्या, मुसुक्कै निरहेको छु भने, अनि त्यसपछि त्यही केटा हो जस अब हेरौँ के कस्तो हुन्छ भ्लग आयो होइन, जस बन्यो भने ठ्याक्कै आज अपलोड गरिदिन्छु, भन्न भने फेरि भोलिको लागि पेन्डिङ, फेरि आजको लागि कोही भोलिको लागि बनाउनु पऱ्यो क्या, मतलब भनौँ न त्यो कन्टेन्ट खोज्नु पऱ्यो क्या, अनि त्यसपछि केटा इडिट भन्दा पनि मेमोरिजको लागि मात्र हो क्या, पछि गएर अब जस अब पछितिर ठुल्ठुलो गएर कोही कता हुन्छ कोही कता हुन्छ नि त, पैसा आउँछ, पैसा त दाई अब आउने एकछिनमा सुरु, अहिले अब धेरै होइन 12-13 सय मात्र बाँकी छ फर्स्ट टाइम, त्यसपछि पैसा आउन सुरु, कति 1-1 लाख आउँछ नि, होइन 1-1 लाख बुद्ध नरुनाइसक्यौँ दाई, ठ्याक्कै टाइमिङ माइकमै प्रकाशलाई साँझ जाम्न डुल्न गर्दै थियो अरे, जस्ट नर्मल वक्स रे, लिएर आउन लिएर आउन उसलाई बन्द गर्दैन, तिन मन्जिल होला, के गर्ने म जाम कि नजा